तेरो बाजे पनि के भन्नु आफ्नो मित आफैलाई घाडो भयो खेलाडी कुद्दै आउँदैछ त भागम ढाले ढुका मात्र पर्छ त कहिले नसुध्रिनु भइसक्यो हेलो हनुमान म एक्लै भए मलाई सदस्य भए पनि आउनु पर्यो म तेरो पर्खाइमा छु होइन यो के भएको मेरो भिडियो त जाएको त्यही छ त अरूले त ए ऊ गर्दा हाल्यो नि टन्नै लाइक र भ्युज गर्छ असली कलाको त कदर नै भएन नि जिन्दगीमा दाइ यो चित्रेको चित्र भेटियो मायाको बारीमा पिरतीको फुल फुलाउन पायो तँसँग अब आफ्नै गलाको कलामा ट्राई गर्नुभयो अथरको मुटु रहेछ तिमी भनेर भयो तिमी भाइरल हो यो मेरो मुटु पत्थरकै थियो तर यो मुटुभित्र केवल तिम्रै नाम लेखिएको थियो होइन पत्थरको मुटु भनेर बेकारमा भाइरल भइएछ त्यो पत्थरभित्र त राम्रै नाम रहेछ नि होइन त चित्रे होइन चिरियाखानाको ढोका कसले खोलिदिएछ चिम्पान्जीहरू त हाम्रो गाउँ पो छिर्न थालेछ नि त होइन चित्रे त्यो चिम्पान्जी भनेको चाहिँ के रहेछ आका झिमको त चिम चिम हुन्छ नि त्यही भने होला अनि चिम्पान्जी भनेको चाहिँ जस्तो कि रामजी हनुमानजी चित्रेजी यो सब राम्रै कुरा भने होला मैयाले ए आइक्यू लेभल त उच्चतम बिन्दुमै पुगेको रहेछ नि अनि के कम ठाने छौ हनुमानको पुच्छर पो हो त लौरो पनि हतियार पनि चित्रे हो दाजु हो अनि हनुमानजी पुच्छर हल्लाउँदै कता लाग्नुभयो त रामको राजमा रावणको धुलो बडाल्न हिँडेको पुच्छर बोकेर बरु भन न रामको घर कुन हो ए गलत ठाउँमा पो आउनु भएछ त यो त अयोध्या होइन त अनि के साह्रो हो रामबाबु कार्की चिन्दैनौ मृग नैनी डेडा डेडा आँखा सिलिक्क परेको नरिवलको जट्टा जस्तो बाल त्यही रामबाबु कार्की क्या ए त्यो मुसुक्का हाँस्दा टिलिक्क टल्किने कालो दा त्यही रामे त होइन अघि भन्नु पर्छ नि लाइन चिते रामको दरबारतिर ल ल के सोचिन् दाइ म त धारे हात लगाउँदै सालो बेना भनेको सुनिरहेको ए चिन्ता नगर्नु क्या दाइ त्यो म्याराथनको खेलाडी अलिकति ढिलो आइदिएको त हामी हिरो हुन्थ्यौँ नि फेरि हिरो चाहिँ होइन जिरो चाहिँ भइस ओ भाइ आइस त तैँले कसलाई भयो भने चाहिँ साला त ठुलो भएर चाहिँ के खुच्या त्यही हाम्रो लङ्क माथि आएर हामी माथि हात बजाइ यिनीहरूलाई छोड्नु त बिरालोको बच्चा बोक्यो भने मान्छे चित्तर्दै हिँड्छस् माकड अक्सिन्छु के गर्छ मुख सम्हालेर बोल फेरि कुच्चेला नि धेरै कुच्चेला नि माकड के गर्नु खोज्यो जहाँ जस्तो झ्यास खेल्ने भयो अहिले इडियाल भरे सेलाएपछि कुद्नु मजा आउँदैन जा टाउकोमा हेलमेट लगाएर आएछ मेरो किक छोरी टाउकोमा जान्छ जा तपाईँले लाइफ ज्याकेट लगाएर आइज मेरो किक छातीमा बढी जान्छ जा तेरो आसेपासेको सब लिएर आइज म यही कुट्छु जा तेरो सागा सन्दाल लिएर आइज त हिँड्न नसक्दाखेरि बोकेर लान काम लाग्छ तेरो लाइफ गमलामा मेरो लाइफ जस्तो मिठो अमलामा
पाँच वर्ष विदेश बसेर पनि के गर्न सकिएन। यसो जिम सिम गर्न आज कति काम दिने थियो। ओए राम, अरे हनुमान, अरे हनुमान छन् सर यार, म त आवेशमा आएछु। कसको मिति पुगेर तलाई चलायो, त्यसको कन्दनी फुकाई फुकाई व्यवस्था गर्छु म। के गर्नु हो, मान्छे त नजिकै हो, आफ्नो मितले मलाई गदर गर्यो। साथी बसेर अनि फोन गरेर तलाई बोला, तपाईँ नआदिनुहोस् राम दाई, त्यसको होली आदिनुहोस् होलिया। लामो लामो कपाल, बाँदर जस्तो अनुहार भएको, सुई खुट्टे भुइँ पुट्के, ट्याप्टे नाक भएको, एक मुखे रावण हो भन्छ। ए साँच्ची त्यसको एउटा भावटे पनि छ, दुम्सी जस्तो। ए ए तू हिटो जस्तो होइन त दाई? हो हो त्यस्तै त्यस्तै हो, अघि आउँदा भेटेको दुम्सीहरू नै हो। हुन् भने पनि हुन्, अब यत्रो यात्रा आइहाल्यो, अब अर्को राउन्डमा चाहिँ रामको नाममा भए पनि ठोक्नुपर्छ। होइन के भने बुझिन नि, तैँले दिएको हुलिया अनुसार त अघि आउँदाखेरि दुइटालाई करम खुस्किने गरी दिएको, त्यसले सुकै होस्। अब म आइहालेँ, तैँले टेन्सन लिनु पर्दैन। अब तपाईँ त्यस्तो केही परिहाल्यो भने छ्यास मिस कल मात्रै हान्न, त्यसको खुस्किने गरी नदिए त के र। ए हुन्छ हुन्छ, ल अहिलेलाई म लागेको ल बाइकमा बस्दा चाहिँ अलिक चनाको भएर बस्ने, फेरि बाटो ढुकेर बसेका होला नि, झटी हाने अन्त तेरै टाउको फुट्छ नि पहिला। होइन यो नरे होइन, एक्लै छ त, फेरि एक्लै बोलिरहेछ त, के चिठा भयो। रानीको छोरीले त उफ्री उफ्री हानु त्यहाँ, चिन्न जानु यत्तिकै फोकाउन पिठा खाइयो त। होइन यहाँ एन्सेलको टावर नटिपेर मोबाइल ठाडो पारेको नि। गालामा रातो छ त कहाँ? होइन होला। अनि त्यो के हो त? ए यो अघि बारुलाले चितारेको। ए बारुलाले चितार नपो थालेछ, मैले त चिल छ भनेको मात्र सुनेको थिएँ त। हो हो, तँलाई किन डाट्नु, अनि खै त मेरी भाउजी सीता। ओह नो, तेरो दाजुलाई सोध न। मलाई एउटा सानो काम याद आयो कि, तँलाई म पछि भन्छु ल। केटोले अहिलेको कारवाही बिर्सेको रहेन रहेछ। होइन दाइ, राम दाईले भनेको उसले योसँग मिल्यो भने त दुःखै गर्न पर्दैन। होइन नरेलाई के आइलाग्यो, झन्डै भेटेको नि मैले। होइन कसलाई? त्यो बिहान नमुनाहरू छिरेको थियो नि, त्यो साला नमुनाहरू यतै घुम्दै थिए। भोलि दाइ मैले बिहान कुरा गरेको सुनेको थिएँ, एउटाको नाम चाहिँ हनुमान अरे, अर्को चाहिँ पुच्छर होला, त्यो रामे छ नि दाइ, त्यसलाई भेट्न आएको थियो। लाउन दाइ के त गर्नु पर्यो, लङ्कामा त कलङ्कै लाग्न आँटिसक्यो साला, यो मिटको पेट छुटाउनु पर्यो अरे। साला त हनुमानको पुतलामा राखो लगाएर मात्र फर्किने हो द, एक दुईजना सजिलो पनि लग्ने हो कि साला, तेरो त एक्लै काबी छ, चुक्ता भइन् त। रामको राम होइन, रामको नाम भन, अब यहाँदेखि भन्छ रेमा थ्री त्यही भन्यो होला। मुख सम्हालेर बोल, फेरि मुख कुचेला तेरो, भरे सेल आएपछि कुद्न मजा आउँदैन। जाऊ जाऊ कुद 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 कहाँ यहाँ? होइन होला यो बाह्र त्रि दाइ कुदा हेर्नुहोस् त।